हराएर भेटिएको बल्लु। म बल्लु हुँ। म जहाँबाट धेरै पटक हराएँ त्यहीँबाट आफूलाई भेटाएँ। कहिलेकाहीँ मलाई लाग्छ मान्छेको जीवन एउटा सिधा बाटो मात्र होइन, कतै उकालो कतै ओह्रालो अनि कतै त झन् बाटैबाट हराउनु पनि पर्ने रहेछ। आफू हिँडिरहेको बाटो सही हो कि गलत छुट्याउन पनि नसकिने रहेछ। अनि कहिलेकाहीँ त यस्तो अँध्यारो आउँछ जहाँ अगाडि बाटो छ कि छैन भन्ने त परै जाओस्, आफू अझै बाँचेको छु कि छुइनँ भन्ने समेत थाहा नहुने रहेछ। मेरो जीवन पनि त्यस्तै रह्यो। आज मानिसहरूले मलाई विनोद तमु भनेर भन्दा बल्लु भनेर अलि धेरै चिन्नुहुन्छ। कलाकार भन्छन्, गीतकार भन्छन्, सङ्गीत बनाउने मान्छे भन्छन्, र्यापर भन्छन्, कसैले आर्जे भनेर चिन्छन्, कसैले रेडियोको प्राविधिक भन्छन्। तर यी सबै नामभन्दा अगाडि एउटा अर्को विनोद थियो। त्यो विनोदलाई मैले धेरै पटक हराएँ। धेरै पटक बिगारेँ, धेरै पटक उसैसँग हारेँ, धेरै पटक लडेँ अनि पछारिएँ। र हरेक पटक मलाई उठाउने हातमा पनि मेरो आफ्नै जीवनले कहीँ न कतैबाट पठाइरहेको थियो। म धादिङको एउटा सानो कुनामा जन्मिएको मान्छे हुँ। मेरो परिवार हुने खाने थिएन, तर भोकै सुत्नुपर्ने अवस्था पनि थिएन। बिहान बेलुका छाक टारिन्थ्यो, ससाना आवश्यकताहरू पुरा हुन्थ्यो। कहिलेकाहीँ मनले चाहेको कुरा नपाइनु त स्वाभाविक नै थियो, तर घरमा एउटा कुरा प्रशस्तै थियो। त्यो कुरा हो माया। म आमा बुबाको जेठो छोरा थिएँ। बच्चैदेखि मैले आमा बुबाको अधिक माया पाएँ। अहिले सम्झिँदा लाग्छ त्यति बेला मलाई मायाको मूल्य थाहा थिएन रहेछ। माया धेरै भएर ओभरफ्लो भइसकेको रहेछ। म पुलफुलिएको रहेछु। मैले त्यो पत्तै पाइनँ। हामीले पाएको सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, कसैले हाम्रो लागि चिन्ता गर्नु रहेछ भन्ने कुरा बुझ्न धेरै समय लाग्दो रहेछ। कक्षा 1 देखि 8 सम्म म पढाइमा असाध्यै तेज त थिइनँ, तर नराम्रो पनि थिइनँ। प्राय टप 10 भित्रै हुन्थे। रोल नम्बर कहिले 4, कहिले 6, कहिले 9। त्यति बेला मेरो जीवनको तालिका पनि धेरै ठुलो थिएन। स्कुल, घर, साथी, खेल, आमा बुबाको गाली, फेरि आमा बुबाकै माया, बस संसार यति नै थियो। तर कक्षा 8मा मेरो संसार बदलियो। गाउँमा कक्षा 8 सम्म मात्रै पढाइ हुने भएकाले अलि पल्लो गाउँ, अलि टाढा कक्षा 9 पढ्न अर्को स्कुल जानु पर्यो। नयाँ स्कुल, नयाँ अनुहार, नयाँ वातावरण। तर त्यो वातावरण भन्दा पढाइमा ध्यान दिनु मन थियो मलाई। तर त्यहाँको वातावरण पढाइभन्दा अर्कै कुरोले चिनिने खालको थियो। ग्याङ, झगडा, गुन्डागर्दी, दबदबा। नयाँ मान्छेलाई हेप्नु त उनीहरूको लागि सामान्य कुरा थियो। त्यहाँ म पनि केही दिन हेप्ने, सहेँ, चुप लागेँ। तर चुप लाग्नु र डराउनु एउटै कुरा भने होइन रहेछ। एक दिन एउटाले मलाई आमा चखारी गाली गर्यो। त्यो गालीले म भित्रको केही चिज भत्काइदियो, दिमाग खलबल्याइदियो। म अर्कैमा हुन पुगेँ। अनि मैले टिफिन टाइममा उसलाई कुटेँ, उसकै साथीहरूको अगाडि। रेस्लिङ खेले जस्तो घिसार्दै कुटेँ अनि चोला बगेर घरतिर आएँ।
त्यसपछि करिब 1 महिनासम्म उनीहरूको ग्याङले मलाई एउटै कुरा भनिरह्यो, माफी माग, माफी माग, माफी माग। मानसिक दबाब आयो, डर देखाइयो, धम्क्याइयो, तर म झुकिन। त्यो बेला अरू विद्यार्थीहरूले मलाई साहसी भन्न थाले। कसैले सुरु भन्थे, कसैले यो केटा डराउँदैन भन्थे। मेरो प्रशंसा मेरो लागि विशालु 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 मिठास भन्यो। मलाई लाग्न थाल्यो डर नमान्नु भनेको जस्तोसुकै कुरा गर्नु हो। यही बाटो मेरो जीवनले गलत अर्थ लगाउन थाल्यो। मैले त आफू जस्तै 8 जनाको टिम बनाएँ। हामी सँगै हुन्थ्यौँ, खाजा सँगै, घुम्न सँगै, स्कुल सँगै, त्यसपछि क्लास बङ्क पनि सँगै, चुरोट पनि सँगै, रक्सी पनि सँगै, खराब बानी पनि सँगै। हामीलाई त्यो बेला लाग्थ्यो हामी साथी साथी हौँ, तर आज लाग्छ हामी सबै एकअर्काको कमजोरीको सहारा बनेका रहेछौँ। किशोर अवस्थामा मान्छेले सही र गलत किताब पढेर सिक्दैन। वरिपरि देखेको कुरा नै संसार हो जस्तो लाग्छ। त्यसैले म पनि बिस्तारै त्यही संसारमा डुब्दै गएँ। म कक्षा 9बाट 38औं भएर कक्षा 10मा पुगेँ। एसएलसी आयो। फलामे ढोका समेत भनिने त्यो परीक्षा त पास गरेँ, सेकेन्ड डिभिजनमा 66% नम्बर ल्याएर। हो, मैले एसएलसी पास गर्दा 66% नम्बर मात्रै ल्याएको थिएँ। तर मलाई साइन्स पढ्नु थियो। धेरै ठुलो सपना थियो, तर सपना पुरा गर्न चाहिने अङ्क चाहिँ थिएन मसँग। स्कलरसिप चाहिन्थ्यो, त्यो सम्भावना थिएन। प्राइभेट कलेजको महँगो शुल्क चाहिन्थ्यो, त्यो मेरो परिवारको हैसियतले धान्न सक्ने कुरा थिएन। मलाई त अझै पनि लाग्थ्यो म साइन्स पढ्छु। जीवनले भनिरह्यो, पहिले आफैलाई सम्हाल। यसैबीच बुवाले गाउँकै कलेजमा एजुकेसनमा भर्ना गरिदिनु भयो। तर म कलेज कहाँ जान्थेँ र? 1 वर्षमा 24 दिन गएछु। 11मा पनि फेल भएँ। अनि बुवाले एक दिन मलाई रिसाउँदै भन्नुभयो, एजुकेसन त नकोटाउने त साइन्स पढ्छस्? यो प्रश्न आज पनि कहिलेकाहीँ मेरो कानमा बज्छ। अझै पनि सम्झन्छु त्यो प्रश्न। त्यति बेला मलाई रिस उठ्याएको थियो। साँच्चै रिस उठ्याएको थियो, एकदम रिस उठ्याएको थियो। तर आज सम्झिँदा लाग्छ त्यो प्रश्नभित्र बुबाको रिसभन्दा धेरै चिन्ता थियो, माया थियो। तर छोरो उमेरमा हुँदा बुबाको चिन्ता देखिँदैन रहेछ, आफ्नो अहङ्कार मात्रै देख्दो रहेछ। म बिस्तारै यही विषयलाई लिएर घरमा झगडा गर्न थालेँ। म रिसाउँथेँ, सामान फाल्थेँ, तोडफोड गर्थेँ। आमा बुवाले सम्झाउन खोज्दा झन् चिडिन्थेँ। एक दिन आमासँग झगडा पर्यो। रिसले घरको अगाडिको खाँबो नै ढालिदिएँ। घरको पाली भत्काएँ। घर भत्किए जस्तो बनाएँ, जस्तो कि भूकम्पपछि भग्नावशेष हुन्छ नि, त्यस्तै बनाएँ। त्यसपछि म घरभित्र बस्न सकिनँ। मलाई घरमा बस्न मन लागेन। धनसारमा गएर सुतेँ। आज त्यो रात सम्झिँदा एउटा प्रश्न आउँछ मनमा। त्यो रात आमाले कस्तो गरी निदाउनु भयो होला? आफ्नै छोराले आफ्नै हातले आफैले बनाएको घर भत्काएको देखेपछि आमाको मन कति भत्कियो होला? मलाई केही थाहा छैन। त्यति बेला मलाई मेरो रिस मात्र ठुलो लाग्थ्यो। आफूले भनेको कुरा मात्रै राम्रो लाग्थ्यो।
सायद आमा बुबा पनि थाकिसक्नु भएको थियो होला। सम्झाउन छोड्नुभयो, गाली गर्न छोड्नुभयो। म त झन् स्वतन्त्र भएँ। तर त्यो स्वतन्त्रतामा एक्लोपनको सुरुवात पो रहेछ। म एक्लै आफ्नै सुरले जे मन लाग्छ त्यही गर्दै बसिरहेको थिएँ घरमा। यसरी नै बित्दै गयो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, अनि दसैँ आयो असोजमा। चाडबाडको बेलामा हाम्रो घरमा आफन्तहरू आउनु भएको थियो। त्यो मध्ये मेरो आन्टी र दिदी पनि आउनु भएको थियो। आन्टी मेरो बुबाको भाइको श्रीमती र उहाँको छोरी दिदी। दसैँकै बेला मैले घरमा फेरि झगडा गरेँ। आमा बुबालाई खुर्की लगाउँदै आन्टीलाई भने म काठमाडौँ जान्छु, आफै कमाउँछु, आफै पढ्छु। र आन्टीसँग काठमाडौँ आएँ। मसँग सपना थियो तर पैसा थिएन। गुङ्गोबुमा आन्टीकै डेरामा बस्न थालेँ। लैनचौरको कलेजमा भर्ना भएँ। त्यसपछि त सुरु भइगयो। खाना आफन्तको, बसाइ आफन्तको, कलेज फी पनि आफन्तकै। आफै कमाउँछु भनेर घरबाट निस्किएको छोरो अरूको घरमा बाँचिरहेको थियो। मेरो अहङ्कार बिस्तारै पग्लिन थाल्यो। काम खोज्न थालेँ। काठमाडौँको गल्ली गल्ली भौतारिएँ। अनि मैले आन्टीलाई चाहिँ कलेज खोज्दैछु भन्थेँ। अन्ततः क्षेत्रपाटीको एउटा डिभिडी पसलमा काम पाएँ। संयोगले त्यो पसल पनि आफन्तकै रहेछ। गङ्गोबुबाट कलेज, कलेजबाट डेरा, डेराबाट क्षेत्रपाटी, क्षेत्रपाटीबाट डेरा। म यसरी नै काठमाडौँ पैदल नाप्दै हिँड्न थालेँ। त्यो बेला काठमाडौँ ठुलो लाग्थ्यो, नौलो लाग्थ्यो, अनि बिरानो पनि लाग्थ्यो। तर बिस्तारै त्यही काठमाडौँ आफ्नै जस्तो लाग्न थाल्यो। साथीहरू बने, कलेजका साथीहरू, सहरका साथीहरू। र दुर्भाग्यवश मैले फेरि यही प्रकारका साथीहरू रोजेँ जुन प्रकारका साथीहरूले मलाई पहिले नै बिगारेका थिए। मलाई ग्याङ टाइप साथी नै मन पर्थ्यो। अलि उग्र, अलि बेपरवाह, अलि खराब। सायद मलाई आफ्नै जस्तो मान्छे मन परेको थियो होला। म जस्तै मान्छेहरू मन परेको थियो होला। मलाई म जस्तै खराब नै चाहिएको थियो होला। अनि मैले पनि साथीहरू बनाएर राजधानीमा। अनि फेरि सुरु भयो पुरानै खराब पारा। फेरि पार्टी, फेरि चुरोट, फेरि गाँजा, फेरि गोटी, फेरि रक्सी, कलेज बङ्क। अब सामान्य हुँदै गयो। काममा जान पनि मन लागेन। साथीहरूसँग पैसा हुन्थ्यो, उनीहरूले घुमाउँथे, होटलमा लैजान्थे, पकेट मनी दिन्थे। मसँग पैसा थिएन, तर मेरो इच्छा भने पुरा भइरहेका थिए। त्यो जीवन बाहिरबाट चम्किलो थियो, तर भित्रबाट म अँध्यारोमा थिएँ। गाउँबाट आफू कमाउन आएको छोरो अरूको पैसामा नै बाँचिरहेको थियो। 3-4 महिना, बस 3-4 महिना। तर ती 3-4 महिनाले मलाई धेरै तल पुर्याइसकेछन्। काममा मन लाग्न छोडिसकेको थियो, तलब आउन छोड्यो। अझै भए बेलुका घर जान माइक्रोको 15 रुपियाँ दिन्थे दाइले। म दिक्क हुँदै गएँ। एक दिन क्षेत्रपाटीबाट काम गर्दै गर्दा दिउँसै निस्केर 16 खुट्टे पुगेँ। मलमलमा थिएँ। रुम जाउँ कि फर्केर काममा जाउँ, साथी कहाँ जाउँ कि कता जाउँ। त्यहाँ ट्राफिक प्रहरी बिट नजिकै बसेँ। काठमाडौँको भिडबिच एउटा मान्छे आफ्नो बाटो खोज्दै बसेको थियो। उसै बेला एउटी महिलाले मलाई बोलाइन्। अनि मलाई पहिलेदेखि हेरिरहेकी रहेछिन्। कता कता मन पराउँदै रहेछिन्।
है कुन खालको हो तर माया गर्दिरहेछिन्। म अलि चञ्चल, बेला बेला अलि अलि गाइदिने, बेला बेला अलिअलि हुन्छ नि किटचिट गाइदिने, ठट्टामा पनि अलि फरक जोकान्ने गर्थे। त्यसैले होला उनले म भित्र एउटा कलाकार देखिरहेछिन्। उनले मलाई भने, मैले तिमीमा एउटा राम्रो आर्टिस्ट देखेको छु, कलाकार देखेको छु, अनि तिमी गाँजा खाएर गोटी हानेर रक्सी खाएर काठमाडौँ डुलिरहेका छौ। कहिले निस्कन्छौ यो तलतलबाट? म केही बेर बोल्न सकिनँ। कहिलेकाहीँ कसैले राम्रो अनुहार हेरेर होइन सम्भावना हेरेर बोलिदिँदा मान्छे भित्रैदेखि हल्लिँदो रहेछ। म पनि हल्लिएँ। म केही बोलिनँ। आखिर बोल्नलाई शब्द बापो। अनि त्यो रात अन्तिको कोठामा गएँ, भात खाएँ, सुतेँ, निन्द्रा आएन। मलाई मेरो बिर्सनै लागिसकेको पुरानो सपना याद आयो। काठमाडौँ जान्छु, कमाउँछु, पढ्छु, साइन्स पढ्छु। अनि मैले आफूलाई सोधेँ, विनोद तैँले के गरिस्? उत्तर थिएन मसँग। भोलिपल्ट कलेज गएँ, कलेजमै निदाएँ। फर्किँदाखेरि त्यही सोह्रखुट्टेको बाटो हिँडेँ। सोह्रखुट्टे, बालाजु अनि बल्लगङ्गाबु। सायद उनलाई भेटिन्छ कि भनेर हिँडेको थिएँ, भेटिनँ। अर्को दिन त्यही बाटो हिँडेँ अनि त्यो दिन भेटेँ मैले उनलाई। मैले उनलाई हेरेँ र भने म सुध्रिन्छु अब। त्यो एउटा वाक्यमा थियो, प्रतिबद्धता। मेरो लागि त्यो एउटा निर्णय थियो। अनि उनले त्यो सहरको भिडको कुनै परवाह नै नगरी मलाई गडप्प अँगालो हालिन्। म पग्लिएँ, झन् पग्लिएँ। आगोको छेउमा राखेको घिउ जस्तै, मैले खान बड्गामा हाले आइस जस्तै। हामीले नम्बर साट्यौँ, कुराकानी हुन थाल्यो। मैले उनलाई कान्छी भन्न थालेँ, उनले मलाई चाहिँ विनोद नै भन्थिन्। र बिस्तारै मेरो जीवनमा अर्को नसा प्रवेश गर्यो। फेरि यसले के नसा गर्न थाल्यो? के नै बाँकी थियो र नसा गर्न भन्नुभयो होला है? त्यसो होइन, त्यो नसा थियो प्रेम। म पुरानो साथीहरूबाट टाढिन खोज्दै थिएँ, तर काठमाडौँमा उनीहरूबाट पूर्ण रूपमा छुटिन गाह्रो थियो। म एकातिर त्यही जीवनमा फसिरहेको थिएँ, अर्कोतिर कान्छीको कुराले मलाई अर्को जीवनको सपना देखाइरहेको थियो। तर त्यो जीवनले मलाई अन्ततः थकाइदियो। मैले आफैलाई हेरेँ, ऐनाभित्र देखिएको त्यो भूतलाई हेरेँ अनि लाग्यो मैले त सबैलाई धोका दिइरहेँ। आमा बुबालाई, साथीलाई, आफन्तलाई, आफूलाई। म त काठमाडौँमा आफूलाई बनाउन आएको थिएँ र म त आफूलाई भत्काउँदै थिएँ। त्यसपछि मैले काठमाडौँ छोडेँ, गाउँ फर्किएँ। गाँजा छोडे, गोटी छोडे, रक्सी छोडे, तर एउटा समस्या बाँकी थियो, समाज। समाजले मेरो विगत सम्झाइरह्यो। म वर्तमान बदल्न खोज्दै थिएँ। उनीहरूले मेरो पुरानो म सम्झाइरह्यो। पुरानो म भनेर होच्याइरह्यो, भनिरह्यो। काठमाडौँ गएर झन् बिग्रिएर आयो। त्यसबाट म विक्षिप्त भएँ। समाजले भन्न थाल्यो, यो बाटो केही हुँदैन, फलानाको छोरा काम छैन भन्थे सबले। यो केटा काम लाग्दैन, यसको दिमागमा बुद्धिको घाम लाग्दैन। गाँजा कोठी खान्छ यसले, परिवारको नाम राख्दैन। नदन कि आगो चुलामा नि माम पाक्दैन, चुलामा नि माम पाक्दैन। यो केटा काम लाग्दैन, बुद्धिको घाम लाग्दैन। परिवारको नाम राख्दैन, परिवारको नाम राख्दैन। यी शब्दहरूले मलाई भित्रभित्रै खाइरहेका थिए।
सायद मान्छे भित्रबाट कमजोर भएको बेला एउटा वाक्य पनि ढुङ्गा जस्तो लाग्दो रहेछ। मलाई नमज्जा लाग्यो अनि मलाई लाग्यो मलाई किन यस्तो भन्छ, यस्तो नभन्न के गर्नुपर्छ। यस्तै सोच्न थालेँ, धेरै सोच्न थालेँ। अन्तत आफूभित्रै हराएँ। 6 महिना, पुरै 6 महिना। एउटा कोठा, 4वटा भित्ता, एउटा छत, बाहिर अर्कै संसार, कोठाभित्र मेरो संसार चाहिँ बेग्लै। म बाहिर जान्नथेँ, भात खान निस्कन्थेँ, टोयलेट जान निस्कन्थेँ, बाँकी समय कोठाको कोठा। मम्मी बुबासँग कुरा गर्न पनि लाज लाग्थ्यो। उनीहरूले जन्माएको छोरा के बनिरहेको छ, मसँग त्यसको कुनै उत्तर थिएन। म आफैसँग पनि बोल्न नसक्ने अवस्थामा पुगेको थिएँ। तर त्यही कोठामा एउटा चिज बाँकी थियो, सङ्गीत, म्युजिक। छोड्दै कोकाको सबै कुरा बुझिरहेको छु, समस्यासँग जुत्दै फेरि आफै बिग्रिरहेको छु, सुध्रिरहेको छु, गलतसँग जहिले मैले तुरिरहेको छु, नकारात्मकताको सिक्री फाल्छु। सिकाउनु पर्दैन मलाई, अनुभवबाटै सिकिरहेको छु, गरिरहेको छु काम, आफ्नै खुट्टामा उभिरहेको छु, आठो पिठो तितो मिठो आफ्नै खाइ पिकिरहेको छु, आत्मविश्वासको शक्तिले लेख्छु गीत, एल्बम पनि ठिकिरहेको छु, अझ शक्ति देऊ भगवान, म तिम्रै भरोसाको ऋणी भएको छु। मसँग अलिअलि सङ्गीतको ज्ञान पनि थियो, लेख्न मन लाग्थ्यो, त्यसैले लेखेँ। त्यो अँध्यारो कोठामा एउटा ऱ्याप गीत लेखेँ, होप अगेन। शब्दहरूमा थियो, gotta rise from my ashes, gotta fight through the pain. Gotta rise from the ashes, gotta fight through the pain. Gonna spread my wings and soar again. Through the storms and the rain, I'll find my way, I'll rise, I'll shine, I'll hope again today. मैले आफ्नो ल्यापटपमा रेकर्ड गरेँ, मिक्सिङ गरेँ, मास्टरिङ गरेँ, सुनेँ, मलाई राम्रो लाग्यो। आज मलाई लाग्छ त्यो गीतमा धेरै कमजोरीहरू थिए, क्वालिटी थिएन, न गीत जस्तो नै थियो। तर त्यसमा मेरो एउटा जीवन थियो, त्यो गीतमा म थिएँ। त्यो मेरो आवाज मात्र थिएन, 6 महिनादेखि बन्द भएको मान्छेको चिच्याहट थियो। काठमाडौँमा भौतारिएको बल्लु थियो अनि कान्छीको मायाको अंश पनि थियो। मैले त्यो गीत कान्छीलाई र मेरो नजिकका साथीहरूलाई चाहिँ पठाएको थिएँ मेसेन्जरमा। उनीहरूले पनि सुनेनन्, बुझेनन्, मलाई केही मतलब थिएन। के बुझे पनि मतलब थिएन, बुझेकै भए पनि। कोठामा एक्लै बसेर गीत लेखिरहेको थिएँ। उनीहरूलाई पठाएको 1-2 महिना भइसकेको थियो। एक दिन फुलपातीको रात, गाउँमा दसैँ विशेष कार्यक्रम थियो। मेरो एकजना साथीलाई मैले त्यो गीत पठाएको थिएँ। त्यो गीत उसलाई मन परेछ। उसले भन्यो, हामी कार्यक्रम गर्दैछौँ, त्यो गीत चाहिँ तिमीले हाम्रो कार्यक्रममा गाउनुपर्छ, तैँले गा। म त डराएँ। म मान्छेको अगाडि देखिन चाहन्नथेँ, मेरो नाम सुनियोस् म चाहन्नथेँ। म केवल आफ्नो कुरा सुनाउन चाहिँ चाहन्थेँ, तर देखिन चाहन्नथेँ, चिनिन चाहन्नथेँ। किनभने ती मान्छेहरू त्यही समाजबाट आएको थिए जुन समाजले मलाई सधैँ नकार्थ्यो। मलाई स्वीकार्छ भन्ने विश्वासै थिएन। अनि मैले साथीलाई भने, मेरो ट्र्याक बजाइदे, म ब्याक स्टेजबाट गाउँछु, मेरो नाम पनि विनोद तमु नभन्, बल्लु भनेर मात्र इन्ट्रोड्युस गर। विनोद तमु नै बल्लु हो भन्ने कुरा कसैलाई नभन्। करिब रातिको 10 बजे मेरो गाउने पालो आयो। होल नाइट कार्यक्रम थियो नि त त्यो। मेरो नाम बल्लु भनेर बोलाइयो। ब्याक स्टेजमा बसेर मैले भने, "हायो, दिस इज बल्लु म्यान, दिस सङ इज अल अबाउट माई लाइफ, माई ड्रिम, माई लभ।" के भने। आज ठ्याक्कै सम्झिन्न ती कुराहरू के भने, तर भने मैले। त्यही बिच साउन्ड इन्जिनियरले मेरो लागि साउन्ड मिलाए। बिट बज्यो।
म स्टेज पछाडि उभिएँ, गीत गाएँ, गीत सकियो, थ्याङ्क यू भने र घर गएँ। हिपहपमा अन्डरग्राउन्ड ऱ्यापर भन्छन् नि, सामान्यतया मुख्यधाराको अर्थात् मेन स्ट्रिम सङ्गीत उद्योगभन्दा बाहिर बसेर ऱ्याप गर्ने ऱ्यापर। सजिलो भाषामा भन्नुपर्दा सायद रियल्लीमै अन्डरग्राउन्ड ऱ्यापर चाहिँ म थिएँ होला, ओड टु ओड अन्डरग्राउन्ड, जसले कार्यक्रममा गीत गाउँछ तर देखिँदैन, अन्डरग्राउन्डमै लुक्छ। कलम मेरो पन्ना साथ कापीको बीचमा बिटमा म पोखिदिन्छु पश्चाताप, मलाई आफ्नो बाहेक कसैको कथा लेख्न छैन, आफ्नो कला बेच्न छैन, सिपको गला रेट्न छैन, सुन्दैनन् नसुन्दै नसुने केही नै हुन बेत चाकचाटेर चम्क्या त्यस्तो सल्लाह भेट्न छैन। यो आवाज अन्डरग्राउन्ड चारैतिर छ नपाउँ, जोस नागर चोटमा म मलम दल्न पाऊँ, निचा हाँसी ठिक्क पारी आफ्नो बाटो चल्न पाऊँ, समयसँगै सफलताको यो शिखर चढ्न पाऊँ। यो आवाज अन्डरग्राउन्ड चारैतिर छ नपाउँ, जोस नागर चोटमा म मलम दल्न पाऊँ, निचा हाँसी ठिक्क पारी आफ्नो बाटो चल्न पाऊँ, समयसँगै सफलताको यो शिखर चढ्न पाऊँ, तनाव चन्टन्ने। मलाई के थाहा, त्यो रात म घर जाँदा मेरो अर्को नाम जन्मिसकेको रहेछ, मेरो पुनर्जन्म भएको रहेछ। सायद त्यो 6-7 महिनामा नयाँ पुनर्जन्मको गर्वमा पो रहेछु कि म। अरे होस्, छाडिदिउँ यस्ता काल्पनिक कुराहरू। भोलिपल्ट गाउँका केटाहरूमा युथहरूमा एउटा प्रश्न चाहिँ उठ्न थालेछ, बल्लु भन्ने कलाकारको। मानिसहरूले खोज्न थालेछन् बल्लुलाई, गीत मन परेछ, शब्द मन परेछ, आफ्नै जीवनको कुरा गाए जस्तो लाग्दो रहेछ केटाहरूलाई। म भने त्यो सुन्दा पनि बल्लुको हो भनेर चिन्दै नचिने चाहिँ चुप लाएर बस्थेँ। मलाई अझै लाग्थ्यो उनीहरूलाई यो थाहा छैन कि त्यो कुनै क्रिएसन थिएन, जीवनका अनुभवहरूको कलेक्सन थियो। गीत मेरो थियो, कथा मेरो थियो, लगभग सबै युथहरूले आफ्नै कथा मानिरहेका थिए, आफ्नै जीवनको बारेमा कसैले गीत गाइरहेको जस्तो मानेका थिए। अनि बिस्तारै मैले पनि बुझ्दै गएँ, मेरो दुःख मेरो निजी होइन रहेछ, दुःख मैले मात्र भोगेको रहेनछु, सपना मेरो मात्र टुटेको रहेनछ। सबैको कथा अनि व्यथा उस्तै उस्तै रहेछ। म सुत्दै गएँ। समस्या जिन्दगीमा मलाई मात्रै छ तर होइन रहेछ। दुःख धेरैको थियो, घाउ धेरैका थिए, फरक यति मात्र थियो कि सबैसँग आफ्नो घाउलाई शब्दले उतार्ने कला चाहिँ थिएन। वा मसँग जस्तो पागल पनि थिएन, मसँग पनि केही थिएन, अहिले पनि केही छैन, न त्यो बेला केही थियो न अहिले केही छ। मलाई सङ्गीतले बिस्तारै आफ्नो कथा भन्ने प्लेटफर्म चाहिँ दिएको छ, सुनाउने माध्यम पाएको छु। समाजमा मलाई नराम्रो भन्ने मात्र होइन, मलाई राम्रो भन्नेहरू पनि अनि मलाई खोज्नेहरू पनि रहेछन् भनेर त्यसपछि चाहिँ अलिअलि बुझ्न थालेँ। म त्यो कोठाबाट बाहिर निस्किन थालेँ। एक दिन खाटमा भुटेको मकै खाँदै रेडियो सुनिरहेको थिएँ। रेडियोमा एउटा विज्ञापन आयो, पत्रकार बन्ने सुवर्ण अवसर। 2073 सालतिरको कुरा हो, सरी 74 को कुरा हो। भूकम्प गएको 2 वर्ष बितिसकेको थियो। तारिङ पनि बिस्तारै उठ्दै थियो। भत्किएको घरमा फेरि इँटा थपिँदै थियो, टोङ्गा थपिँदै थियो, माटो थपिँदै थियो। यो दृश्य मलाई पनि आफ्नै जीवन जस्तै लाग्थ्यो। एउटा पूर्ण घर त बनेको थिएन, तर मान्छेहरूले बनाउन छोडेका भने थिएनन्। म पनि त्यस्तै थिएँ। म पूर्ण बनेको थिएन, तर आफूलाई बनाउन छोडेको पनि थिएन। म तारिङ मिसिङ आएँ। त्यही विज्ञापनले भनेअनुसारको ठाउँमा गएँ, फर्म भरेँ। फागुन 1 गतेबाट 7 गतेसम्मको पत्रकारिता तालिम लिएँ। हामी करिब 40 जना थियौँ। त्यही तालिम लिएका मान्छेहरू मिलेर नीलकण्ठ एफएम सुरु भयो अनि त्यससँगै मेरो आरजे यात्रा सुरु भयो। म आरजे भएँ। धेरै मान्छेसँग घुलमेल हुन मलाई आउँदैन थियो, तर अडियोमा काम गर्न चाहिँ आउँथ्यो अलिअलि।
आफूलाई प्रमाणित गर्नुपर्ने थियो। त्यसैले काम गरेँ। बिस्तारै अडिएको काम अझ सिकेँ, बोल्न सिकेँ, हाँस्न सिकेँ र म त्यही रेडियोको प्राविधिक प्रमुख भएँ। जीवनले मलाई एउटा नयाँ परिचय दियो। यसपटक त्यो परिचय समाजले दिएको थिएन, मैले आफै कमाएको थिएँ। मैले आफै कमाएको थिएँ यसपटक मेरो परिचय। चल्दै थियो जेनतेन, सबै कुराहरू ठिकठाकै चलिरहेको थियो। यसैबीच कोरोना आयो। बाहिर जानु बन्द, फिल्ड बन्द, सहर बन्द, मान्छे घरभित्रको घरभित्रै, म पनि कोठाभित्रै। तर यसपटकको कोठा पहिले जस्तो थिएन। पहिलेको कोठाले मलाई थुनेको थियो, तर यसपटकको कोठाबाट म सङ्गीत बनाउँदै थिएँ। ल्यापटप खोल्थेँ, म्युजिक बनाउँथेँ, सुन्थेँ, राम्रो लागेन भने डिलिट गर्थेँ, राम्रो लाग्यो भने राख्थेँ, फेरि बनाउँथेँ, फेरि बिगार्थेँ, फेरि सिक्थेँ। कसैलाई सुनाउन होइन, आफैलाई सुनाउन म्युजिक गर्थेँ। त्यही बेला मैले जीवनका धेरै कुरा पछाडि छोडिसकेको थिएँ। गाँजा, गोटी, रक्सी, पुराना खराब साथी सबै मैले छोडिसकेको थिएँ। म बिस्तारै एउटा कुरा सिक्दै थिएँ। त्यो सुध्रिनु भनेको एकै दिन अचानक असल मान्छे बन्नु होइन रहेछ। सुध्रिनु भनेको त हरेक दिन हिजोभन्दा अलिक कम खराब हुनु पो रहेछ। कान्छीसँग पनि सम्बन्ध चलिरहेको थियो। मैले कुरो गरिनँ नि है बिचमा कान्छीको, तर सम्बन्ध चलिरहेको थियो। 7 वर्ष भइसकेको थियो कान्छीसँग सम्बन्धमा बसेको। 7 वर्षमा हामीले कति सपना बुनेका थियौँ, गन्न सक्दिनँ, भन्न सक्दिनँ। कहिले झगडा, कहिले मिलन, कहिले रिस, कहिले आँसु, अनि कहिले भविष्यको योजना। के बनायो हामीले। अनि म काममा व्यस्त हुन्थेँ कहिलेकाहीँ, उनी पनि आफ्नो जीवनमा व्यस्त हुन्थिन्। यसरी नै समय बित्दै गयो। तर एक दिन सालतिर खराब खबर आयो। कान्छीको बिहे भएछ। कसैले मलाई सुनायो। यो वाक्य सुन्दा मेरो शरीर त त्यहीँ थियो, मन कहाँ गयो थाहै भएन। मलाई लाग्यो आकाश खस्यो, धरती तल तल गयो। कोठाका चारवटै भित्ताहरू मेरो छातीमाथि आएर बसे। 7 वर्षको प्रेमलाई एउटा वाक्यले अन्त गरिदिएको थियो त्यो पल। टुट्न त म पहिले पनि धेरै पटक टुटेको थिएँ। मलाई टुट्नु कुनै नौलो कुरा त थिएन, तर यसपटक एउटा फरक कुरा थियो। मसँग सङ्गीत थियो। पहिले म आफूलाई दुख्दा हानि पुग्ने काम गर्थेँ। अब म दुख्दा गीत लेख्छु। पहिले पीडाबाट भाग्थेँ, अहिले शब्दमा राख्छु। पहिले आफूलाई बुझाउन नसा खोज्थेँ, अब आफूलाई भेट्टाउन सङ्गीत खोज्छु। जुन सङ्गीतले मलाई 6 महिनाको अँध्यारो कोठाबाट बाहिर ल्याएको थियो, त्यही सङ्गीतले मलाई यसपटक पनि बचाउँछ भन्ने आत्मविश्वास थियो मनमा। मैले लेख्न थालेँ फेरि। रेडियोमा काम गर्दै गर्दा मैले म्युजिक डिस्ट्रिब्युसनको संसार पनि अलिअलि बुझेको थिएँ। युट्युब, स्पोटिफाई, एप्पल म्युजिक, डिस्ट्रिब्युसन, आर्टिस्ट च्यानल आदि अलिअलि बुझेको थिएँ मैले। मलाई थाहा थियो गीत बनाएर ल्यापटपमा थन्काएर मात्रै चाहिँ कलाकार भइँदैन। गीतलाई संसारसम्म पुर्याउन जान्नुपर्छ। आज मेरो गीतहरू विभिन्न प्लेटफर्ममा भेटिन्छन्। युट्युबमा विनोद तमु बल्लु छ, अफिसियल आर्टिस्ट च्यानल। मेरो नामसँग सङ्गीत जोडिएको छ। कहिलेकाहीँ म पुरानो फुलपातीको रात सम्झिन्छु। त्यही फुलपातीको रात, जुन रात म ब्याक स्टेजमा लुकेर गीत गाउँदै थिएँ।
मान्छेहरू बाहिर बल्लुको हो भनेर खोजिरहेका थिए, म भने भित्र डराएर बसिरहेको थिएँ। आज त्यो प्रश्नको उत्तर दिनलाई मलाई डर लाग्दैन। म बल्लु, तर बल्लु केवल आर्टिस्ट होइन। बल्लु त्यो बच्चा जसलाई आमा बुवाले धेरै माया गरेका थिए। बल्लु त्यो किशोर हो जसले आफ्नो सहारालाई गलत दिशामा प्रयोग गरेको थियो। बल्लु त्यो किशोर हो जसले आफ्नो साहसलाई गलत दिशामा प्रयोग गरेको थियो। बल्लु त्यो विद्यार्थी हो जसले आफ्नो सपनाको महल आफ्नै हातले भत्काएको थियो। बल्लु त्यो छोरा हो जसले आमा बुवालाई रुवाएको थियो। बल्लु त्यो युवक हो जसले काठमाडौँमा आफूलाई बनाउन गएको थियो र आफैलाई मारेर फर्कियो। तर बल्लु त्यो मान्छे हो जो अरूको नजरमा खराब थियो, तैपनि आफूभित्र कतै एउटा सानो राम्रो मान्छे जोगाएर बसेको चाहिँ थियो। बल्लु त्यो प्रेमी हो जसले 7 वर्ष कसैलाई माया गर्यो। बल्लु त्यो मान्छे हो जो प्रेम गुमाउँदा पनि आफूलाई सङ्गीत मार्फत मन बुझाउने बाटो खोज्थ्यो। बल्लु त्यो मान्छे हो 6 महिना एउटा कोठामा बन्द भयो र त्यही कोठामा गीत लेखेर बाहिर निस्कियो। आज म कहिलेकाहीँ पछाडि फर्केर हेर्छु, आमाको अनुहार सम्झिन्छु, बुबाको रिस सम्झन्छु, त्यो खाँबो सम्झिन्छु, धनसारमा सुतेको रात सम्झन्छु, काठमाडौँको गल्ली सम्झन्छु, गङ्गबु सम्झन्छु, क्षेत्रपाटी सम्झन्छु, लैन्चुहरू सम्झिन्छु, सुरखुट्टी सम्झन्छु, अनि त्यो ट्राफिक फिट सम्झन्छु र त्यो आवाज सुन्छु, त्यो आवाज सम्झन्छु। तिमीभित्र मैले एउटा कलाकार देखेको छु। सायद त्यो दिन उनले मलाई कलाकार नदेखेको भए, सायद त्यो प्रश्न सुनेर मैले केही पनि नसोचेको भए, सायद होप अगेन नलेखेको भए, सायद त्यो फुलपातीको दिन कार्यक्रममा नगएको भए, सायद बल्लु नाम नराखेको भए, सायद म अर्कै ठाउँमा हुन्थेँ होला। तर जीवनमा सायदको कुनै अन्तिम उत्तर भने, अन्तिम बिन्दु भने नहुँदो रहेछ। जे भयो भयो। ती सबै घटनाले मलाई आज एउटा म बनायो। म कान्छीलाई अझै सम्झन्छु। माया थियो, साँचो माया। त्यसैले सम्झना पनि खाँचो छ। तर ऊ अहिले अर्काको जीवनमा छ। उसको आफ्नै संसार छ। उसको निर्णयको म सम्मान गर्छु अनि उसको जीवनमा मैले कुनै बाधा हाल्ने पनि छुइनँ। उसको जीवनमा म पनि छुइनँ। तर मेरो जीवनमा उनी अझै छिन्, याद बनेर। मलाई थाहा छ अर्काको जीवन भत्काएर आफ्नो पुरानो प्रेमिका फिर्ता ल्याउनु प्रेम होइन, पाप हो। त्यसैले मानिसहरूलाई हामीले गुमाएर पनि माया गर्नुपर्छ। उनीहरूलाई आफ्नो जीवनमा राख्न सके पनि नसके पनि स्मृतिमा सम्मानपूर्वक राख्नुपर्छ। कान्छी मेरो जीवनको अन्तिम गन्तव्य थिएनन्, तर मेरो यात्राको एउटा अत्यन्तै महत्त्वपूर्ण मोड थिइन्। मैले उनलाई त केही दिन सकिनँ। उनले मलाई एउटा कुरा सिकाइन्। कहिलेकाहीँ प्रेमले मान्छेलाई आफ्नो मान्छेसम्म मात्र होइन, आफैसँग पनि पुर्याउँदो रहेछ। म सफल भइसकेँ भनेर भन्दिनँ। सत्य कुरा गर्नुपर्दा म अझै सङ्घर्ष गर्दैछु। अझै धेरै कुरा सिक्न बाँकी छ, अझै धेरै गीत गाउनु बाँकी छ, अझै धेरै सपना पुरा गर्न बाँकी छ। कुनै दिन सफल हुन्छु कि हुँदिनँ त्यो पनि मलाई थाहा छैन, तर एउटा विश्वास छ, म प्रयास गर्न छोड्दिनँ। किनकि मैले जीवनमा हारको सबैभन्दा खराब रूप देखेको छु। हार भनेको असफल हुनु होइन, हार भनेको फेरि प्रयास गर्न मन लाग्नु हो। म धेरै पटक असफल भएँ, तर प्रयास गर्न छाडिनँ। त्यसैले आज म यहाँ छु। मेरो जीवनमा आशा आयो, प्रेम आयो, बिछोड आयो, झगडा आयो, परिवारको आँसु आयो,
समाजको आरोप आयो, एक्लोपन आयो, अँध्यारो आयो। त्यही अँध्यारोभित्र कतै एउटा उज्यालो पनि थियो। त्यो उज्यालो आज एउटा अपरिचित मान्छेको शब्द बनेर आयो। त्यही अपरिचित शब्द लेख्ने, त्यो अपरिचित शब्द बोल्ने मान्छे बल्डु बनेर आयो। कहिले कान्छीको आवाज बनेर आयो, कहिले साथीको विश्वास बनेर आयो, कहिले रेडियोको माइक्रोफोन बनेर आयो र सबैभन्दा धेरै सङ्गीत बनेर आयो। आज म सङ्गीत बनाउँदा केवल गीत गाइरहेको हुँदैन, कहिलेकाहीँ म आफ्नो पुरानो कुराहरूलाई सम्झिरहेको हुन्छु। त्यो 6 महिना कोठामा थुनेको केटोलाई सम्झिरहेको हुन्छु। त्यो केटोलाई भनिरहेको हुन्छु, हेर त, त मरेको रहेनछस्, त अझै बाँचेको छस्, तँभित्र अझै केही बाँकी छ, उठ, फेरि उठ, यसपटक बिस्तारै हिँड, उठतिर काम छैन, तर हिँड्न नछोड। मलाई मेरो विगतसँग लाज लाग्छ, तर म मेरो विगतलाई मेटाउन चाहिँ चाहदिनँ, किनकि त्यो विगत नभएको भए वर्तमान त हुन्थेन नि। आजको म हुने थिएन, भविष्यको म बन्नै सक्दिनँ थिएँ। मलाई मेरो गल्तीहरू मन पर्दैन, तर मलाई तिनले सिकाएका पाठहरू अस्वीकार गर्न भने दिँदैन। म आमा बुवालाई दुःख दिएको कुरा बिर्सन सक्दिनँ। म उनीहरूलाई खुसी पार्न नसक्ने मान्छे भनेकोमा पश्चाताप गर्छु र बुवा मम्मीलाई खुसी पार्ने प्रयास पनि गरिरहेको छु। म गाउँलेहरूले लगाएका आरोपहरू बिर्सन सक्दिनँ, तर उनीहरूलाई केही प्रमाणित गर्नुभन्दा पनि आफूलाई प्रमाणित गर्न चाहन्छु। म कान्छीलाई बिर्सन सक्दिनँ, तर उसको सम्झनामा आफ्नो जीवन रोकिराख्न पनि त मिलेन। म आफूलाई पहिलेको विनोदमा फर्काउन सक्दिनँ अनि चाहदिनँ पनि, तर त्यो विनोदलाई मार्न पनि चाहन्न, किनकि उसले नै हो बल्लु बनाएको। कहिलेकाहीँ हामी आफूलाई असफल ठान्छौँ, किनकि हामीले सोचे जस्तो जीवन पाएनौँ, तर जीवनले दिएको बाटोमा हिँडेर पनि त गन्तव्य भेटिन्छ। सायद गन्तव्य हामीले कल्पना गरेको ठाउँमा नहुन सक्छ। म साइन्स पढ्न चाहन्थेँ, पढ्न सकिनँ। कलेज जान चाहन्थेँ, गइनँ। काठमाडौँमा कमाउन चाहन्थेँ, बिग्रिएँ। आर्टिस्ट वा जर्नलिस्ट बन्ने कुरा मैले कहिल्यै सोचेको थिएन, तर आज म कलाकार छु, पत्रकार छु। सायद जीवनले यो योजना अस्वीकार गरेर मेरो लागि अर्को कथा लेखिराखेको रहेछ। मलाई त्यो कथा बुझ्न वर्षौँ लाग्यो। आज पनि मेरो गाडी 15-16 वर्षको त्यो केटा उभियो भने म उसलाई गाली गर्दिनँ। म उसलाई अँगालो हाल्छु र भन्छु, त गल्ती गर्दैछस्। कहिलेकाहीँ आफैलाई घृणा गर्दैछस्, आमा बुवालाई रुवाउँदैछस्, पढाइ बिगार्दैछस्, गलत साथी रोज्दैछस्, नसामा जाँदैछस्, काठमाडौँमा हराउँदैछस्, प्रेम गर्दैछस्, प्रेम गुमाउँदैछस्, अनि अँध्यारो कोठामा बस्दैछस्। सुन त, त्यहाँबाट त एउटा सङ्गीतको रूपमा जन्मिन्छेस्। त्यही सङ्गीतले तँलाई उठाउनेछ। एक दिन मानिसहरूले तेरो नामले होइन, तैँले बनाएको नामले खोज्नेछन्। त एक दिन गर्वका साथ भन्नेछस्, म बल्लु हो। तैँले भन्नेछस् म बल्लु। त्यो भन्न चाहन्छु विगतको मलाई आज भेट्यो भने। मेरो कथा पूर्ण छैन, किनकि म आफै पूर्ण छैन। अझै गल्ती गर्छु, अझै रिसाउँछु, अझै कहिलेकाहीँ कमजोर हुन्छु, अझै पनि कहिलेकाहीँ पुराना यादले सम्झनाले मलाई दुखाउँछन्।
तर अहिले पनि एउटा कुरा छ, दुःख आयो भने भाग्नु पर्दैन, भोग्नुपर्छ। दुःखलाई बस्न दिनुपर्छ, उसलाई सुन्नुपर्छ, उसलाई बुझ्नुपर्छ। कहिलेकाहीँ उसलाई गीत बनाउनुपर्छ, कहिलेकाहीँ कविता, कहिले आँसु, कहिले मुस्कान। किनकि जीवनमा हार र जित आइरहेको छ। जीवन केवल जितको लागि होइन, हारहरूको पनि सङ्ग्रहालय हो। जीवन त हार, पछुतो, प्रेम, बिछोड, गल्ती, माफी, आशा सबै कुरा गर्ने साहसहरूको मिश्रण हो। मलाई अब नराम्रो कुरा सम्झेर जीवनभर नराम्रो भएर बस्न मन छैन, किनकि मैले सिकेको छु हामीले आफ्नो जीवनको सबैभन्दा राम्रो दिनलाई सम्झेर फेरि हाँस्न सक्दैनौँ भने व्यर्थै नराम्रो दिनलाई किन सम्झिने। हामी फेरि खुसी हुन सक्छौँ, फेरि प्रेम गर्न सक्छौँ, फेरि सपना देख्न सक्छौँ र सबैभन्दा ठुलो कुरा फेरि सुरु गर्न सक्छौँ। त्यसैले म आज आफ्नो कथालाई कुनै सफलताको घोषणा भनेर त अन्त्य गर्दिनँ, किनकि मेरो कथा सकिएको छैन। म अझै बाटोमै छु, अझै सङ्घर्ष गर्दैछु, अझै गीत लेख्दैछु, अझै सङ्गीत बनाउँदैछु, अझै आफूलाई बनाउँदैछु। सायद कुनै दिन सफल हुनेछु होला, सायद त्यो दिन आउँछ होला, ढिलो आउला तर आउँछ होला। त्यो दिन आउँदा म पछाडि फर्केर हेर्न चाहन्छु र भन्न चाहन्छु, धन्यवाद विनोद, धन्यवाद। त धेरै पटक बिग्रिस् तर उठ्न कहिले छाडिनस्। र मनमा नै भन्नेछु, म विनोद तमु हुँ, म बल्लु हुँ, म त्यो केटा हुँ जो धेरै पटक हरायो तर हरेक पटक आफूलाई खोज्दै फर्कियो र आज पनि खोजिरहेको छु। अझै गन्तव्य बाँकी छ, अझै सपना बाँकी छन्, अझै जीवन बाँकी छ र जबसम्म जीवन बाँकी छ आशा पनि बाँकी छ। होप अगेन, स्टे ह्याप्पी, हाँसौँ, खुसी हौँ, खुसी बाँडौँ, खुसी भएर बाँचौँ। तपाईँको आजको दिन राम्रो होस्। धन्यवाद।